चन्द्रमा जस्तो मुहार तिम्रो चारैतिर उज्यालो छरिरहनु। दुनियाँले डाहा गरोस् या ईर्ष्या गरोस्, तर तिमी सधैँभरि यसरी नै मुस्कुराइरहनु। कस्तो लाग्यो मेरो शायरी? अर्को पनि सुनाउँछु ल। सपनीमा माया लगाएको विपनीमा प्रियसी भन्न कहाँ सकिन्छ र? आखिर तिमी मेरी भइसकेको त छैनौ, तै पनि पराई ठण्ड कहाँ सकिन्छ र? किन के भयो? लाटी तिम्रो हात मागिरहेको छु, कस्तो नबुझेको हो? ओहो, मेरो हात माग्नलाई त घरमा आएर माग्नुपर्छ। त्यो त समाजको चलन चल्थ्यो। मैले त तिम्रो हात थाम्नलाई पो मागेको त। तिमीलाई सधैँभरि यसरी नै आँखा अगाडि राखेर हेरिराख्नु मन छ। अनि अरू? तिमीले मलाई छोडेर त जाँदैनौ नि? किन, मेरो विश्वास लाग्दैन र? अहिलेसम्म विश्वास टुट्ने कुरा गरेको छु र? यदि हामीलाई अलग गर्न कसैले... तपाईँ यस्तो कुरा नगर्नु है। उसलाई केही नगर्नु। भाउजू दाइले रोक्नु न। नानी तिमी यति गति छडा किन भयो कि? तैले हाम्रो खानदानमा दाग लाउन कोसिस गरिस्। यसको सजाय के हुन्छ थाहा छ तलाई? गल्ती भयो, माफ गर्नु दाइ। तर म कृतिकालाई साँचो माया गर्छु। लक्ष्मी, त्यसलाई घर लिएर जा। हिँड नानी गर। प्लिज भाउजू उसलाई पनि जान दिनु न। सुन्नुस् त, नानीले खाना नखाएको पनि धेरै दिन भयो। मुखमा पानीसम्म पनि हाले छैनन्। यसरी त हुँदैन नि। अब यसलाई यो गाउँबाट धेरै टाढा पठाउनु पर्छ। के भन्नुभएको? कस्तो टाढा? अब यसलाई बिहे गरेर पठाइदिनु पर्छ। के भन्नुभएको? यस्तो बेला पनि बिहे गरेर पठाउने हो र? म ठिक भन्दैछु। कमसे कम यसले जिन्दगी जिउन त सिक्छ।
काली बाच्चा कि दे मनदेवी माता कि भाग मनदेवी माता अब चाहिँ ठिक हुन्छ। गुरु यसलाई भएको चाहिँ के रहेछ? यिनलाई भन्दा नि यो घरमा कालो छाया परेको छ र त्यसैले कुल बिग्रिएको छ, त्यही भएर यिनलाई दुःख दिएको हो। ओहो हो र गुरु, यो कालो छाया भनेको चाहिँ के रहेछ? यो कालो छाया भनेको चाहिँ काला जादु गर्नेहरूले यो घरमा बाण हानेको हो र जुन घरमा लाग्यो त्यो घरमा कहिले राम्रो हुँदैन, त्यो घर सधैँ अँध्यारो हुन्छ। त्यसैले मैले यो घरको सुरक्षाको लागि घेरा बाँधिदिएको छु। अब सब ठिक हुन्छ। अनि गुरु अब त राम्रो हुन्छ नि? मैले अघि नै भनिसकेँ, यो घरमा केही पनि हुँदैन र तिमी पनि ठिक हुन्छौ। मेरो गुरुले सब ठिक गरिदिइसक्यो। ठिक छ गुरु। ओए गुरुलाई चिया नास्ता बना। मेरो पनि अब काम सकियो। गुरु पनि अब थानतिर गइसक्नुभयो। अब चिया भन्दा नि चिया नै ठिक होला हौ। ए हो र गुरु, त्यसो भए म पनि तपाईँसँग यसो धुपोरो भएर बसुला नि। हेर न चिरिनु भनेपछि त चाहिँ खुरुक्के गुरुले भनेको ल्याइहाल त। माइलाले मर्म चाहिँ बुझ्छ। धेरै खाएर बस्ने होइन, भात पाकिसकेको छ, तरकारी पकाएर खाने। म आज उतै खान्छु। आज नजा, सन्चो छैन भनेर बस्न, भोलि जानु। कस्तो के चिज गरेछ। बिहानै बोलाउनु पठाउनु भएको थियो, खाना पकाउनु पर्ने होला। मालिक नि पनि बिमारी हुनुहुन्छ, मालिकलाई पनि अफिस जान ढिलो भइसक्यो होला, म गएको। ल जा यहाँ बस्नुभन्दा त गएकै राम्रो। तेरो गनगन त सुन्नु पर्दैन। गुरु गरिदिउँ सुरु? गरिदिउँ न गरिदिउँ। कृतिका, तिमीले दबाई खायौ त? खाए। अनि अहिले तिमीलाई कस्तो छ नि? ठिक छु। ए म जान लागेको। चिसो पानी नपिऊ है फेरि। मैले त्यहाँ थर्मसमा तातो पानी राखेको छु, त्यही पिऊ है। माइलीलाई के भएछ? अहिलेसम्म आइपुगेन। म गएको है। ए माइली, तिमी आयौ? सुन त। हजुर भन्नुहोस्। उसले के खान्छ किनेर देऊ ल। हुन्छ। ए सुन त, उसलाई खानामा पिरो र मसला हालेको चिज नदेऊ है, असर गर्छ। हस्। होइन गुरु, यो धामीको काम चाहिँ गजबकै हो। बसी पैसा पनि आउने, दारू पनि टन्न खान पाइने। यो साह्रै राम्रो काम हो। बरु यो काम चाहिँ मलाई पनि सिकाइदिनु पर्यो क्या। होइन है माइला, के भनेको तैँले? यो गुरु मन्त्र भनेको बेलचा चला जस्तो सजिलो हुन्छ? ए हो र गुरु, सरी। मलाई चाहिँ धुपौरी चाहिँ बनाइदिनु पर्यो क्या गुरु। अब यसो धुप छर्किने पाउँदा स्वाट पार्न पाउँछ भन्दा त किन नछर्किने? मारी छर्किने हो। ओ माइला, मैले त जस्तै खोजेको हो। माइला सकेछ त, अरू छैन? दिदी, हजुरलाई त मालिकले कति धेरै माया गरिसिन्छ है। किन तिमीलाई चाहिँ माइलाले माया गर्दैन र? दिदी, त्यो जडियाको कुरा नगर्नु। रक्सी भनेपछि त्यसले आफूले बसेको घर त बिर्सिन्छ। साँच्चै दिदी, सिमाटार भनेको हजुरको माइती घर होइन र? किन र? हिजो सिमाटारको जङ्गलमा एउटा लास भेटेको थियो अरे। त्यो चाहिँ अहिले यहाँ गाविस ल्याएको रहेछ। त्यसको नाम पवन हो कि खोइ के थियो। तपाईँ त्यसलाई चिन्नुहुन्छ?
कृतिका तकोस कृतिकालाई बोलाउने तकोस म कृतिकाको श्रीमान हुँ। मैले कृतिकालाई मबाट अलग गरी छैन। अब तँलाई म यो संसारबाट अलग गर्छु। तकोस मैले तँलाई के गरेको छु र? तैँले मेरो जिन्दगी कोसिस। तँ गलत छस्। म तँलाई चिन्दिन। कृतिकाले मलाई तेरो बारेमा केही भनेको छैन। होइन गुरु, तपाईँ किन हाँस्नु भएको? तिम्रो कुरो सुनेर त मैले हाँसो रोक्नै सकिनँ। होइन गुरु, तपाईँ किन पत्याउनुहुन्न? हिजोको त्यो घटना सम्झेर मेरो आँगै सिरिङ्ग हुन्छ। हेर भाइ, तिमीले सपना देखेको होला। एउटी महिलाको शरीरबाट पुरुषको आवाज कसरी निस्क्यो? यस्तो कुरो त म पहिलोचोटि सुन्दैछु। होइन गुरु, यो सपना होइन, यो साँच्चीकै घटना हो। उसो भए म एकचोटि उसलाई भेट्छु। त्यसो भए हिँड्नुहोस् गुरु। खै अलिकति चामल ल्याउ त, म उसको जिउ बाँधिदिन्छु। माइली, ए माइली बहिनी, हजुर। अलिकति अक्षता लिएर आऊ त। अब म उसको जिउ बाँधिदिन्छु, त्यति गर्दा नि भएन भने चिन्दै राख्नुपर्छ। गुरुबाको लागि हो? खै ल्याउन नि। लौ नानी, अब यिनलाई केही हुँदैन। गुरु, अब त्यस्तो त केही हुँदैन नि। हुँदैन, केही हुँदैन। तिमी हिँड त मसँग, एकान्तमा एउटा सल्लाह गर्नुपर्नेछ। यस्तो बिरामी कहिलेदेखि भएको थियो? बिमारी भन्दा नि उसको स्वभाव नै यस्तै हो। केही बोल्न मन पनि गर्दैन, उदास बस्छे। अस्पताल पनि लगेँ मैले, त्यस्तो सिरियस त केही छैन। तर हिजोको घटनाले गर्दा धामी नै लाउनुपर्छ जस्तो लागेर हजुरलाई बोलाएको। यो आइमा यहाँ बसेको कति भयो? त्यस्तै 4-5 दिन भयो। कृतिकाको त्यस्तो अवस्था देखेर बोलाएको। ए, उसो भए मेरो शङ्का ठिक रहेछ। किन गुरु, कस्तो शङ्का? यो काला जादुको असर हो। यो आइमाईलाई यो घरदेखि टाढै राख्नुपर्छ। भोलिदेखि काम बन्द गरिदेऊ। म यो आइमाईको बाटो काटिदिन्छु, त्यसपछि सब ठिक हुन्छ।
दिदी अहिले तपाईँलाई कस्तो छ? अब गुरुले सब ठिक गर्नुहुन्छ, अब तपाईँ चिन्ता नलिनु। दिदी एकछिन बस्दै गर्नु है। साथमा जे सती जेसुको लगाएछ त चट निस्किहाल्यो शरीरबाट। तैँले मलाई मेरी कृतिकाको शरीरबाट अलग गर्ने। हेलो सरोज, तँलाई तेरो जिन्दगी प्यारो छैन? म त जस्तो गाएर होइन, अरूको शरीर कब्जा गरेर अरूलाई सताउने। कृतिका मेरी हो, म उसलाई अरू कसैको हुन दिन्न। त लालची रहेछस्, तैँले कृतिकालाई होइन उसको शरीरलाई माया गरेको रहेछस्। त्यसैले त मरेर पनि बारम्बार दुःख दिइरहेछस् नि। मरेको आत्मा र जिउँदो आत्मा कहिले एक हुन सक्दैन। यदि तैँले कृतिकालाई माया गर्दिस् भने उसको खुसी चाहन्थिस्। यदि तैँले कृतिकालाई लान्छस् भने पहिला मलाई लैजा। अब म पनि ऊ बिना जिउँदो लास झैँ हुनेछु। प्लिज मार्नु नै छ भने यदि पहिला मलाई मार्नु।
त अलि मिलाएर लाउनु। कहिले हो, म आफै लाउँछु। सुन्नुहोस् त, किन मलाई यसरी हेरिरहनु भएको? आज धेरै पछि तिम्रो मुहारमा यति खुसी देखेको छु। सुन्नुहोस् त, भरे चाँडै आउनु है। ए ल ल।